नेपालको तराईमा गर्मी बढ्दै दिनदिनै नयाँ रेकर्ड बनाउँदै नवलपुरको तापक्रम। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अन्य दलहरूले घेराबन्दी गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। दलहरूको घेराबन्दीबाट आफ्नो पार्टी नडराउने रविको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा नागरिकता विधेयक प्रमाणीकरण गर्नु गलत रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। आफ्नो पार्टीले राजनीतिक अडानका रूपमा लिएका मुद्दालाई छोड्दै नछोड्ने जिकिर। घर घरबाट जुन परिवर्तनको आशा तपाईँहरूले राख्नु भएको थियो त्यो भाका हामीले टिपेर सुरुवात गरेका छौँ भन्दै रवि लामिछानेको जनतालाई आश्वासन। अतिक्रमित भूमिका बारेमा चुइक्क बोल्न नसकिया युक्रेन वारका कारणले हो भन्दै प्रचण्डलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले सोधे प्रश्न। पार्टीका नेता कार्यकर्तालाई एकताबद्ध भएर अगाडि बढ्न नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निर्देशन। सत्ता टिकाउनका लागि रेशम चौधरीलाई आम माफी दिइएको कङ्ग्रेसका नेता शेखर कोइरालाको आरोप। बालेनले सांसद वडाध्यक्षको हैसियतमा आए भन्दा ताली बजाउनेहरू अहिले बजेट माग्न आउँदैछन् भन्दै सांसद दुर्लभ थापाको टिप्पणी। एनसेलसँग अन्तर्राष्ट्रिय मध्यस्थताको मुद्दा जित्यो। सरकारका वकिल भन्छन् करिब 1 खर्ब रुपैयाँ जोगियो। देश अब सुरुङ युगमा जानुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेको भनाई। जाजरकोट र दाङमा डुबेर 3 जना बालकको ज्यान गयो। पोखरी वरपर घेरबार नहुँदा जोखिम बढेको स्थानीयको भनाई। सुनकोशी नदीमा बेपत्ता भएका थप 1 जनाको शव भेटियो। फेवातालको सिमसार पुरेर घडेरी बनाइदिए कृषि जमिनमा डुबानको डर। लामो समयदेखिको खडेरी र तापक्रम वृद्धिका कारण पर्वतमा रोपाई प्रभावित। कर फर्चौट आयोगका 3 पदाधिकारीले 6 अर्ब 15 करोड रुपैयाँ भ्रष्टाचार गरेको ठहर। जरिवाना र सजाय निर्धारण हुन बाँकी। विदेशीले नेपालमा झण्डै 52 अर्ब रुपैयाँ खर्च गर्दा नेपालीले विदेशमा 1 खर्ब 2 अर्ब रुपैयाँ खर्च गरे। नेपाल संस्कृत विश्वविद्यालयले 12 वर्षपछि दीक्षान्त समारोह गर्दै। नेपालले भारतीय पर्यटक आकर्षित गर्ने नयाँ योजना बनाउनु पर्ने भारतको उत्तर प्रदेशका पूर्व मुख्यमन्त्री जगदम्बिका पालको सुझाव। बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सनले दिए संसद सदस्यबाट राजीनामा। जापानमा आप्रवासन तथा शरणार्थी कानूनलाई परिमार्जन गर्ने विवादास्पद विधेयक पारित। विमान दुर्घटनामा परि हराइरहेका 4 जना बालबालिका कोलम्बियाको जंगलमा 40 दिनपछि जीवितै फेला परे। 3.5 वर्षपछि नेपालको पुरुष बास्केटबल टिमले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने र UEFA च्याम्पियन्स लिगको उपाधिका लागि सिटी र इन्टर मिलान खेल्दै। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ दिनदिनै नयाँ रेकर्ड बनाउँदै नवलपुरको तापक्रमको प्रसङ्गबाट। तराईमा गर्मी बढ्दै जाँदा मध्य नेपालमा पर्ने तराईको जिल्ला नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व नवलपुरले दिनदिनै तापक्रममा नयाँ रेकर्ड बनाउँदै आएको छ। यस अघिका वर्षमा नेपालगञ्ज, वीरगञ्ज, धनगढी लगायतका सहरको तापक्रम देशकै सबैभन्दा बढी मापन गरिएको भए पनि यस वर्ष नवलपुरले उच्च तापक्रममा नयाँ रेकर्ड बनाउँदै आएको छ। जल तथा मौसम विज्ञान विभागले हरेक 24 घण्टामा सार्वजनिक गर्ने देशको उच्च तापक्रममा नवलपुरको दुमकौलीले दिनदिनै नयाँ रेकर्ड बनाउँदै आएको हो। विभागको हावापानी विज्ञान महाशाखाले वैशाखको 6 गतेदेखि देशको तापक्रम सार्वजनिक गर्न सुरु गरेको थियो। सोही दिन नवलपुरको दुमकौलीको तापक्रम देशकै सबैभन्दा बढी 42.8 डिग्री सेल्सियस मापन गरिएको विवरणमा उल्लेख गरिएको छ। विभागले देशभरको अधिकतम तापक्रम सार्वजनिक गर्न सुरु गरेपछि बीचमा फाटफुट्ट केही जिल्लाको तापक्रम उच्च मापन गरिएको भए पनि धेरै समय नवलपुरको नयाँ रेकर्ड बनाउँदै आएको छ। नवलपुरको दुमकौलीमा वैशाख 10 र 11 गते 38.8, 14 गते 38, 15 गते 38.8, 24 गते 39.8, 25 गते 41.8,
41.8, 27 गते 42.8, 28 र 29 गते 41.8, 31 गते 41 डिग्री सेल्सियस तापक्रम मापन भएको थियो। यो मापन गरिएको तापक्रम त्यस दिनमा देशकै सबैभन्दा उच्च तापक्रम हो। गत जेठ 1 गते जिल्लामा 41 डिग्री सेल्सियस रहेको तापक्रम जेठ 2 मा घटेर 40 तथा जेठ 10 मा अझ घटेर 39 डिग्री सेल्सियस पुगेको भए पनि त्यस दिनमा यो तापक्रम देशकै उच्च तापक्रम भएको विभागले जनाएको छ। जेठको 10 गते पछि उच्च तापक्रम भएका स्थानमा तराईका अन्य जिल्लामा मापन गरिएको भए पनि जेठको 19 गते एकाएक नवलपुरको दुमकौलीको तापक्रम 43 डिग्री सेल्सियस मापन भयो। जेठ 19 पछि अहिलेसम्म नवलपुरको अधिकतम तापक्रम देशका अन्य स्थानको भन्दा बढी मापन भइरहेको छ। जेठको 20 गते 43, 21 गते 42.8, 22 गते 43.8 डिग्री सेल्सियस तापक्रम मापन भएको छ। जेठ 22 गते नवलपुरमा त्यस बेलासम्मको सबैभन्दा बढी तापक्रम हुने आफ्नो जिल्लाको रेकर्ड ब्रेक भएको थियो। त्यसअघि जिल्लाको अधिकतम तापक्रम सन् 1979 मा 43.7 डिग्री सेल्सियस मापन गरिएको थियो। जेठ 23 मा तापक्रम घटेर 42.8 डिग्री पुगेको भए पनि त्यस दिन यो तापक्रम देशकै उच्च तापक्रम मापन भएको विभागले जनाएको छ। जेठको 24 र 25 गते त्यहाँको तापक्रम 43.8 डिग्री सेल्सियस पुगेको थियो। नवलपुरले उच्च तापक्रमको आफ्नो रेकर्ड पुनः ब्रेक गर्दै जेठ 26 गते यहाँको तापक्रम 44 डिग्री सेल्सियस पुगेको थियो। विभागले हरेक 24 घण्टामा देशभरको उच्च तापक्रम सार्वजनिक गर्दै आएको छ। नवलपुरको तापक्रम वृद्धि भएर तराईका अन्य जिल्लालाई मात दिइरहँदा यहाँको जनजीवन प्रभावित भएको छ। अत्याधिक गर्मीका कारण खेतबारीमा लगाएका मकै सुक्न थालेको देवचुली सत्रका कृषक देवनारायण महतोले जानकारी दिनुभयो। गर्मी अधिक भएपछि यस क्षेत्रमा दिउँसोको समयमा मानिस घरभित्रै बस्ने गरेको र घरयासी कामकाज बिहान बेलुकी गरिँदै आएको महतोले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले 2084 सालमा सबै खाले चुनावमा विजय हासिल गर्ने अवस्था देखिएपछि पार्टी विरुद्ध बाधा पुर्याउने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको बाटो अब सहज हुन्छ भन्ने जनताले देखाइदिए पनि विभिन्न ठाउँबाट अन्य दलहरूले घेराबन्दी गरिरहेको बताउनुभयो। उहाँले दलहरूको घेराबन्दीबाट आफ्नो पार्टी नडराउने पनि उल्लेख गर्नुभयो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्दा पनि आफ्नो पार्टीले विरोध गरेको र त्यसबेला संसदमा रहेका दलहरूले पनि अकर्मण्यता देखाएको उहाँको ठहर छ। उहाँले अहिले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा नागरिकता विधेयक प्रमाणीकरण गर्नु पनि गलत भएको बताउनुभयो। उहाँले वैवाहिक अङ्गीकृतका हकमा पनि यस नागरिकता विधेयकले बोलोस् भन्ने चाहे पनि संसदमा नलगिकन प्रमाणीकरण पठाउनुले सरकारको बाटो स्पष्ट भएको बताउनुभयो। आफ्नो पार्टीले नेपाली नागरिकले नागरिकता पाउनु हुँदैन भनेर कहिल्यै पनि नभनेको, बरु सही ढङ्गबाट यसको व्यवस्थापन हुनुपर्नेमा जोड दिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, तपाईहरुलाई लाग्ला रासोपाको बाटो अब सहज छ, 84 मा त सजिलो हुन्छ हो, नेपाली जनताले देखाएको बाटो सहज छ, तर सम्पूर्ण दलहरूले यो बाटोमा जुन घेराबन्दी गर्दैछन् सातो जाने खालको छ, तर हामी डराउँदैनौँ। 2084 मा रासोपाको अवस्था कस्तो हुन्छ भन्ने कुरा आम जनताले घर घरमा महसुस गरिसकेका छन्, तर त्यो अनुमानलाई बाधा पुर्याउन अहिलेदेखि नै प्रयासहरू चलेको छ। त्यसमा हामी चनाखो हुँदै जानुपर्छ। नागरिकता विधेयकमा हामीले त्यति बेला नै तत्कालीन राष्ट्रपतिले नागरिकता विधेयक रोक्दा हामीले संविधान विपरीतको काम भयो भनेका थियौँ, तर दलहरूको अकर्मण्यतामा पनि भयो। सही बाटोबाट सही ढङ्गबाट ढोकाबाट नल्याइसकेपछि प्रक्रिया नपुर्याइसकेपछि पनि यस्तै हो भनेका थियौँ। पार्टी निर्वाचनमा नपुग्दै त्यसको निरन्तरतामा हामी छौँ। हामीले वैवाहिक अङ्गीकृतका हकमा पनि यसले केही बोलोस् भनेका हौँ। हामीले सही ढङ्गबाट आओस् भनेका छौँ। हामीले नेपाली आमाका छोराछोरीले नागरिकता नपाउन् भनेर बोलेकै छैन। जन्मसिद्ध नागरिकले नागरिकता पाउनुपर्छ भनेका छौँ। महिलामाथि विभेद छ, प्रावधान राखेर ल्याइएको छ। अपराधकारी कुराको सम्बोधन हुनुपर्छ। संसदमा ल्याएको भई दुधको दुध पानीको पानी हुन्थ्यो, तर जानाजान कसैले न कसैले यसमा मुद्दा हाल्छ भन्ने जानेर हो कि जानाजान यस्तोबाट ल्याइयो, उहाँको भनाइ छ। सभापति लामिछानेले आफ्नो पार्टीले राजनीतिक अडानका रूपमा लिएका सबै मुद्दालाई नछोड्ने बताउनुभयो। उहाँले 2084 सालमा एकले अर्कोलाई स्वीकार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबै चुनावमा जिताउन पनि आग्रह गर्नुभयो। उहाँले सबै ठाउँबाट पार्टीलाई जिताउनका लागि आफ्नो पार्टीले काम थालिसकेको पनि जिकिर गर्नुभएको छ। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइ तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण उपलब्धिहीन भएको टिप्पणी गर्नु भएको छ। भारत भ्रमणमा आफ्नो अतिक्रमित भूमिको बारेमा चुइक्क बोल्न नसकेको भन्दै उहाँले प्रश्न गर्नुभयो। देश नै ग्रहण लागेको अवस्थामा पुगेको भन्दै ओलीले सरकारले 6.5% रहेको उत्पादन वृद्धि दर 2% भन्दा कम हुनुमा सरकारले युक्रेनको वार देखाइरहेको उहाँले आरोप लगाउनुभयो। नेपालका नदी भारतलाई कुन आधारमा दिइएको भनेर प्रधानमन्त्री भन्न नसकेकाले शङ्का गर्ने ठाउँ रहेको उहाँको भनाइ छ। सरकारले जनता
जनतालाई कुन शर्तमा यस्ता सम्झौता भएको हो भन्ने कुराको जानकारी दिनुपर्ने बताउनुभयो। ओलीले नेपालका नदी भारतलाई सित्तैमा दिएको पनि युक्रेनकै वारले हो भन्दै अर्को प्रश्न पनि गर्नुभयो। नेपाल निजामती कर्मचारी संगठनको दोस्रो राष्ट्रिय महिला भेलालाई सम्बोधन गर्दै ओलीले भन्नुभयो, अहिले त अवस्था राम्रो छैन, देशलाई नै ग्रहण लागेको जस्तो भएको छ। यी 2 वर्षमा 8% पुर्याउँछु भनेको उत्पादन वृद्धि दर 2% नपुग्ने अवस्था छ। त्यसरी नराम्ररी देश पछाडि परेको छ। 6.5% पुगिसकेको उत्पादन वृद्धि दर घटेर 2 भन्दा तल आयो। अहिले कोभिडको मारले यताउता भनेको होइन, युक्रेनको वार भनेर हल्ला चलाउने गरेको छ। युक्रेनको वारले हाम्रो कहाँ धुलो उडायो कि धुवाँ उडायो कि के गरेको छ? अनि यहाँ युक्रेनका वारले हो प्रचण्डजीले नदीहरू सित्तैमा दिएर आएको उहाँले प्रश्न गर्नुभयो। दर्शक महानुभाव, ओलीको यो प्रश्न तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीका नेता कार्यकर्तालाई एकताबद्ध भएर अगाडि बढ्न निर्देशन दिनुभएको छ। सभापति देउवाले पार्टीमा योग्य, जुझारू र गतिशील नेता कार्यकर्तालाई उचित जिम्मेवारी दिन आफू प्रतिबद्ध रहेको समेत बताउनुभयो। नेपाली कांग्रेस भक्तपुर जिल्ला कार्य समितिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले प्रजातन्त्रलाई सङ्कटमा आउन नदिन पनि नेपाली कांग्रेसलाई बलियो बनाउन लाग्नुपर्ने जिकिर गर्नुभयो। सभापति देउवाले प्रजातन्त्रमाथि फेरि सङ्कट आउन नदिने गरी कांग्रेसलाई बलियो बनाउन देशभर सङ्गठन निर्माणको अभियान सञ्चालन गर्न पनि सिङ्गो पार्टी पंक्तिलाई आह्वान गर्नुभएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता टिकाउनका लागि अदालतको आदेश विपरीत रेशम चौधरीलाई आम माफी दिने निर्णय गरेको आरोप लगाउनुभयो। दण्डहीनतालाई प्रश्रय दिने गरी राष्ट्रपतिबाट 3वटै तहको अदालतको आदेश विपरीत चौधरीलाई आम माफी दिने कुराले अन्ततः लोकतन्त्रलाई नै कमजोर बनाउने भन्दै उहाँले आक्रोश समेत व्यक्त गर्नुभयो। शनिबार नेपाली कांग्रेस जिल्ला कार्य समिति भक्तपुरले आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता कोइरालाले जिल्ला निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालय मातहत राख्ने सरकारको निर्णयप्रति पनि आपत्ति जनाउनुभयो। निर्वाचन आयोगको स्वतन्त्रता र निष्पक्षतामाथि नै प्रश्न उठ्ने गरी सरकारले सो निर्णय गरेकाले आफूले विरोध गर्नु परेको उहाँको तर्क छ। नेता कोइरालाले लोकतन्त्रलाई मजबुत पार्नका लागि पनि जिल्ला निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालयको मातहत राख्ने काम गर्ने नहुने पटक पटक दोहोर्याउनुभयो। नेपाली कांग्रेसका सांसद दुर्लभ थापाले सांसद विकास कोष बेउत्याउने सरकारी निर्णयको विरोध गर्ने नेताहरू बजेट माग्न आइरहेको आरोप लगाउनु भएको छ। सरकारले सांसद विकास कोष मार्फत प्रति सांसद 5 करोड रुपैयाँ दिने विषय बजेटमा समेटेपछि त्यसको विरोध भएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सांसदहरू वडा अध्यक्षको हैसियतमा आए भन्दै टिप्पणी गर्नुभएको थियो। सांसद थापाले मेयर शाहको सो टिप्पणीपछि उहाँको समर्थन गर्ने कतिपय पार्टीका नेताहरू अहिले हाम्रो वडामा कति बजेट आउँछ भनेर सोधिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, बालेनले सांसदहरू वडा अध्यक्षहरूको हैसियतमा आइसके भन्दा पार्टीका साथीहरू ताली बजाएर ठिक बोल्यो भन्थे। अहिले त्यही साथी मेरो वडामा 5 करोड मध्ये कति पर्छ भनेर सोध्न आउँछन्, उहाँको भनाइरहेको छ। विश्व बैंक अन्तर्गतको लगानी विवाद समाधान सम्बन्धी अन्तर्राष्ट्रिय केन्द्र ICSID मा एन्सेलले हालेको मुद्दा नेपाल सरकारले जितेको छ। एन्सेल र उसको मातृ कम्पनी एजिएटा इन्भेस्टमेन्ट युकेले नेपालको सर्वोच्च अदालतले गरेको पुँजीगत लाभकर सम्बन्धी फैसला तथा नेपाल सरकारका विरुद्धमा 4 वर्ष अघि 2019 मे 20 मा ICSID मा मध्यस्थताका लागि निवेदन दिएका थिए। यो निवेदनपछि विश्व बैंकको ICSID ले गठन गरेको मध्यस्थता परिषदले शुक्रबार जुन 9 2023 का दिन सो निवेदनमा सरकारको पक्षमा फैसला गरेको छ। यो फैसलापछि एन्सेलले दाबी गरेको 42 करोड अमेरिकी डलर करिब 55 अर्ब रुपैयाँ कर बापतको रकम, त्यसको ब्याज र जरिवाना समेत नेपालले तिर्नु नपर्ने भएको नेपालको पक्षबाट वकालत गरेका अमेरिकाको न्युयोर्क स्थित क्षेत्रीय एन्ड एसोसिएट्सका खगेन्द्र जीसीले जानकारी दिनुभयो। सरकारले आफूले तिर्नै नपर्ने 42 करोड डलर कर लगाएकाले त्यो रकम त्यसमा मुद्दा फैसला हुँदासम्मका लागि 16% हुने ब्याज तथा जरिवाना समेत भराइदिनु पर्ने एन्सलको दाबी थियो। मुद्दा हारेको भई 42 करोड डलर कर, ब्याज र जरिवाना समेत गरेर त्यसको करिब दोब्बर तिर्नुपर्ने हुन्थ्यो होला, अधिवक्ता जीसीले भन्नुभएको छ। उहाँले अघि भन्नुभयो, नेपालले मुद्दा जितेपछि त्यो रकम तिर्नु पर्ने त भएको छ नै, अन्तर्राष्ट्रिय समुदायमा नेपाल कानुनमा चल्ने मुलुक हो भन्ने स्थापित पनि भएको छ। ICSID मा आर्बिट्रेसन मध्यस्थताको निवेदन परेपछि त्यसमा समयमा प्रतिक्रिया नदेखाएको, आफ्नो तर्फबाट मध्यस्थकर्ता पनि नियुक्त नगरेको लगायतका कारण नेपाललाई जरिवाना तिराउने फैसला पनि भएको जानकारी अधिवक्ता जीसीले बताउनुभयो। त्यस्तो जरिवाना 40 देखि 50 करोड नेपाली रुपैयाँ हुने जानकारी कानुन मन्त्रालयका सहसचिव फणेन्द्र गौतमले जानकारी दिनुभयो। अहिलेसम्म अन्तर्राष्ट्रिय अदालतमा नेपाल सरकार विरुद्धमा यस्ता कुनै पनि मुद्दा नपरेको अवस्थामा यो निवेदनमा सरकारले जित्नु ठुलो उपलब्धि भएको अधिवक्ता जीसीको भनाइरहेको छ।
प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले अब सुरुङ युगमा जानुपर्ने बताउनु भएको छ। नागढुङ्गा सुरुङ मार्ग निर्माणको अवलोकन गर्न पुग्नुभएका सांसद वाग्लेले आर्थिक समृद्धिका लागि सुरुङ मार्गले सहयोग पुर्याउने भएकाले यसको महत्त्व भएको बताउनुभयो। यो आयोजना महत्त्वपूर्ण आयोजना भएको उहाँको भनाइ छ। यसले समयको बचत र ध्वनि प्रदूषण पनि कम हुने उहाँले बताउनुभयो। अब टनल टेक्नोलोजीमा जानुपर्ने उहाँले बताउनुभयो। सुरुङ मार्गले दूरी घट्ने हुँदा इन्धनको बचत हुने उहाँको भनाइ छ। नागढुङ्गा सुरुङ मार्ग पाइलट प्रोजेक्टको रूपमै रहेको बताउँदै उहाँले यसबाट शिक्षा लिनुपर्ने बताउनुभयो। यो मार्गको निर्माण समयमै सम्पन्न गर्न आफूले भूमिका खेल्ने उहाँले बताउनुभयो। सांसद वाग्ले रासोपाका सभापति रवि लामिछाने सहित सुरुङ मार्गको अवलोकन गर्न पुग्नु भएको हो। जाजरकोट र दाङमा पोखरीमा डुबेर 3 जना बालकको ज्यान गएको छ। जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 13 मा खानेपानी तथा सिंचाइका लागि बनाइएको पोखरीमा पौडी खेल्ने क्रममा डुबेर 2 बालकको ज्यान गएको हो। ज्यान गुमाउनेमा नरबहादुर बस्नेतका 8 वर्षका छोरा पाण्डव बस्नेत र टिकाराम बस्नेतका 9 वर्षका छोरा प्रमोद बस्नेत रहेको वडा अध्यक्ष यज्ञबहादुर बटालाले जानकारी दिनुभयो। उनीहरू स्कुल छुटेपछि शुक्रबार साँझ पौडी खेल्न गएका थिए। भेरीको पानी लिफ्टिङ गरी खानेपानी र सिंचाइका लागि पोखरी बनाइएको थियो। वडा अध्यक्ष बटालाका अनुसार पानी पोखरीमा घेराबार थिएन। 4-5 वर्षदेखिको योजना रहेको र आउँदो आर्थिक वर्षमा सुरक्षित गर्ने कामका लागि योजना बनेको, तर अहिले घटना भएको उहाँको भनाइ छ। यस्तै दाङको देउखुरीमा रहेको राप्ती नदीमा डुबेर 1 बालकको ज्यान गएको छ। लमही नगरपालिका 4 बडकवाका सुरेश चौधरीका 12 वर्षका छोरा राहुल चौधरीको डुबेर ज्यान गएको लमही 4 का वडा अध्यक्ष सुभाष नेउपानेले जानकारी दिनुभयो। पानीका मुहान सुक्न थालेपछि सिंचाइ र खानेपानीका लागि स्रोत बढाउन खनिएका पोखरी, आकाशे पानी सङ्कलन गर्न बनाइएका कृत्रिम पोखरीमा व्यवस्थित तारबार नलगाउने तथा असावधानीले डुबेर बालबालिकाको ज्यान जाने गरेका घटनाहरू बढ्दै गएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक एवं जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीले डुबेर बालबालिकाको मृत्यु हुने जोखिम बढेकाले रोकथामका लागि तत्काल सचेतनाका कार्यक्रम ल्याउने र समुदायमा पुर्याउनु पर्नेमा जोड दिनुभयो। सुनकोसीमा सिटिभिटीका बेपत्ता भएका थप 1 कर्मचारीको शव फेला परेको छ। शनिबार बिहान पूर्वी नवलपरासी प्रगति नगरपालिका 7 बस्ने 56 वर्षीय एम प्रसाद भुर्तेलको शव फेला परेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। गत जेठ 19 गते शुक्रबार सिन्धुलीको गोलन्जोर गाउँपालिका 7 लौकुनमा गाडी दुर्घटना हुँदा सुनकोशी नदीमा खसेको थियो। सो दुर्घटना हुँदा 2 जना कर्मचारीको शव गत मङ्गलबार फेला परेको थियो। भुर्तेलको शव शनिबार दुर्घटनास्थलबाट अन्दाजी 95 किलोमिटर पर उदयपुरको ताप्ली गाउँपालिका 5 कुमलटार स्थित सुनकोशी नदी किनारमा फेला परेको हो। भक्तपुरबाट खोटाङ जाने क्रममा VAV 7467 नम्बरको स्कर्पियो जिप दुर्घटना भएको थियो। गाडीका चालक भने पौडिएर बाहिर निस्किएका थिए, तर त्यसमा सवार सिटिभिटीका प्रशासन महाशाखा निर्देशक 57 वर्षीय सहसचिव कृष्णबहादुर केसी र इलामको फाकोफोकथुम गाउँपालिका 4 फुएतप्पाका विद्युत प्रशिक्षक 32 वर्षीय भानु पौडेलको मृत्यु भएको थियो। पोखरा महानगरपालिका 23 बेरिमकुराका 66 वर्षीय तोयनाथ पराजुली कुनै बेला घर छेउको खोलाबाटै डुङ्गा चढेर फेवाताल पुग्नुहुन्थ्यो। खोलाको आकार ठुलो भएकाले डुङ्गा चढेर वारपार गर्नुपर्थ्यो। पराजुलीले 2058 सालमा फेवातालको सीमाङ्कन हुँदा तोकिएको क्षेत्रफलमा आफैले पिल्लर गाड्नुभयो। तत्कालीन जिल्ला विकास समितिका सभापति पुण्यप्रसाद पौडेलको संयोजकत्वमा बनेको ताल सीमाङ्कन समितिको प्रतिवेदन अनुसार उहाँले खम्बा गाड्ने जिम्मेवारी पाउनुभयो। पराजुलीले त्यतिबेला मोरे चौताराबाट चङ्खुपुरसम्म पिलर गाड्ने जिम्मेवारी पाउनुभयो, तर त्यति बेला आफूले गाडेको पिलर गायब भएको पराजुली बताउनुहुन्छ। मोरे चौताराबाट चङ्खुपुरसम्म गाडेको थिएँ, मोरे फाँटसम्म ताल थियो। सिमेन्टका खम्बा गाड्दै हिँडेका थियौँ। त्योभन्दा तल ताल र माथि आबादी भनिन्थ्यो। पराजुलीले भन्नुभयो, अहिले केही तार त होलान्, तार पुरिएपछि खम्बा त के बच्यो होला र उहाँको भनाइ छ। 2058 सालमा पराजुलीले पिलर गाडेको ठाउँ अहिले माटोले भरिएको छ भने नजिकैका दलदले भूभाग सिमसार क्षेत्र घडेरी बनेका छन्। सिमसार क्षेत्रमा बाहिरबाट माटो ल्याएर पुरेर धमाधम संरचना ठडिएका छन्। त्यति बेला यहाँ चङ्कुपुर क्षेत्र खेत रोप्ने खन्जोत हुने गर्दथ्यो। अहिले ताल पनि सारा पुरिँदै गयो, वरिपरिको डाँडाकाँडा जम्मै खनेर सकियो। पराजुलीले आक्रोश पोख्नुभयो। बर्खामा खनेको माटो जम्मै माटो फेवातालमा गएपछि पुरिँदैन त। स्थानीय 59 वर्षीय गुरुदत्त पराजुलीले आफूले हेर्दै फेवातालको आकार साँगुरिँदै गएको सुनाउनु भयो। फेवाताल पुरियो, पहिलेको भन्दा धेरै पुरियो। उहाँले भन्नुभयो, भएको देखेको कुरा त हो भन्नुपर्छ, तर यो अहिले पुरिएको होइन, पहिल्यैबाट पुरिँदै आएको हो उहाँको भनाइ छ। घट्दै गएको ताल जोगाउन राज्य नै गम्भीर हुनुपर्ने स्थानीयहरूको भनाइ रहेको छ। त्यसो त सिमसारमा घडेरी खेतयोग्य जमिनमा डुबानको डर भएको छ। केही वर्ष अघिसम्म लहलह धान झुल्ने फेवा मुहान सिमसार क्षेत्रमा अहिले धमाधम घडेरी बनिरहेका छन्। बाहिरबाट माटो ल्याएर सिमसार पुर्ने काम पछिल्लो 1 वर्ष यता उल्लेख्य रूपमा बढेको छ भनेर विकास रोका मगरले यो समाचार अनलाइन खबरमा लेख्नु भएको छ। हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। दर्शक महानुभाव, तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
लामो समयदेखिको खडेरी र तापक्रम वृद्धिका कारण पर्वतमा रोपाइँ प्रभावित भएको छ। यति बेला धमाधम कोदो र धान रोपाइँ सुरु हुने बेला भए पनि वर्षा नभएका कारण कृषकले रोपाइँ गर्न पाएका छैनन्। यस अघिका वर्षमा जिल्लामा प्रायजसो ओडामा अहिलेसम्म कोदो रोपाइँ सकिन्थ्यो, केही ओडामा धान रोपाइँ हुन्थ्यो, तर यस वर्ष भने कुनै पनि ओडामा रोपाइँ सुरु नभएको कृषकहरूले बताएका छन्। लामो समयदेखि वर्षा नभएका कारण कोदोको बिउ सुक्न थालेको छ भने मकै लगायत खेतबारीमा लगाएका अन्य गेडागुडी समेत खेती समेत ओइलाउन थालेको कुष्मा नगरपालिका 12 का कृषक रामप्रसाद सापकोटाले बताउनुभयो। गएको वर्ष कोदो रोपिसकेर धान रोपाइँ सुरु गरेका थियौँ। उहाँले भन्नुभयो यस वर्ष कुनै पनि रोप्न पाइएको छैन। कोदोको बिउ सुकिसकेको छ भने धानको बिउ समेत राख्न पाइएको छैन। धानको पानी बिउ राख्ने प्रचलन भए पनि जेठ अन्तिम हप्तासम्म वर्षा नभएपछि कतिपयले धुली बिउ पनि राख्न थालेको जनाइएको छ। विशेष अदालतले तत्कालीन फर्सौट आयोगका पदाधिकारीले 6 अर्ब 15 करोड रुपैयाँ भ्रष्टाचार गरेको ठहर गरेको छ। सरकारले बक्यौता कर विवाद समाधानका लागि 2071 सालमा गठन गरेको आयोगका अध्यक्ष लुम्नध्वज महत, सदस्य उमेश ढकाल र सदस्य सचिव चुनामणि शर्माले 6 अर्ब 15 करोड रुपैयाँ भ्रष्टाचार गरेको ठहर आएको छ। गत बिहिबार विशेष अदालतले कर फर्सौट आयोगका 3 पदाधिकारीलाई दोषी ठहर गरे पनि सजाय निर्धारण गर्न बाँकी छ। सजाय निर्धारण अघि मुद्दाका दुवै पक्षले आरोपितहरू बारे प्रतिवेदन बुझाउनु पर्नेमा नबुझाएको भन्दै विशेष अदालतले असार 5 मा सजाय निर्धारण गर्ने मिति तोकेको छ। नेपालमा विदेशीले गर्ने खर्च अर्थात् भ्रमण आयभन्दा नेपालीले विदेशमा गर्ने खर्च अर्थात् भ्रमण व्यय दोब्बरले धेरै रहेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको साउनदेखि वैशाखसम्मको 10 महिनाको तथ्याङ्क अनुसार नेपालमा आउने पर्यटकहरूबाट 51 अर्ब 87 करोड रुपैयाँ भित्रिएको छ। यही अवधिमा विदेश जाने नेपालीले भने 1 अर्ब 2 अर्ब रुपैयाँ खर्च गरेका छन्। तर विदेशीले नेपालमा गर्ने खर्च भने पोहोरभन्दा दोब्बरले धेरै हो। पोहोर 10 महिनामा विदेशीले नेपालमा 26 अर्ब 77 करोड रुपैयाँ खर्च गरेका थिए। नेपालीले विदेशमा खर्च गर्ने रकमको ठूलो मात्रा शिक्षातर्फको रहेको छ। नेपालीले विदेशमा खर्च गरेको 1 अर्ब 2 अर्ब 49 करोड रुपैयाँ मध्ये वैदेशिक शिक्षाका लागि मात्रै 75 अर्ब 14 करोड रुपैयाँ बाहिरिएको छ। पोहोरको 10 महिनामा नेपालीले विदेशमा 75 अर्ब 73 करोड रुपैयाँ खर्च गरेकोमा शिक्षातर्फ 51 अर्ब 34 करोड रुपैयाँ बाहिरिएको जनाइएको छ। नेपाल संस्कृत विश्वविद्यालय बेलझुण्डीले 12 वर्षपछि दीक्षान्त समारोह गर्न लागेको छ। 10 वटा शैक्षिक सत्रमा विश्वविद्यालयमा विद्यावारिधि आचार्य शास्त्री 1 वर्ष शिक्षा शास्त्री र BMS उत्तीर्ण गरेका 4773 मध्ये निवेदन दिएका 575 जना विद्यार्थी दीक्षित हुन लागेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षता तथा सम्पूर्णानन्द संस्कृति विश्वविद्यालय वाराणसीका कुलपति प्राध्यापक हरिराम त्रिपाठीको प्रमुख आतिथ्यतामा जेठको 31 गते कार्यक्रम गर्ने तयारी गरिएको छ। बेलझुण्डीमा पत्रकार सम्मेलनको आयोजना गरेर विद्यावारिधि उपाधि हासिल गरेका 120 जना, आचार्य तह उत्तीर्ण गरेका 145 जना, शास्त्री तह उत्तीर्ण गरेका 136, आयुर्वेद स्नातक उत्तीर्ण 57 र 1 वर्षीय शिक्षा शास्त्री उत्तीर्ण गरेका 90 जना दीक्षित हुने शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर भीम खतिवडाले जानकारी दिनुभयो। विश्वविद्यालयमा विभिन्न समयमा हुने आन्दोलन, हडताल, तालाबन्दीका कारण समयमा दीक्षान्त समारोह हुन नसकेको जनाइएको छ। भारतको उत्तर प्रदेशका पूर्व मुख्यमन्त्री जगदम्बिका पालले नेपालले भारतीय पर्यटक आकर्षित गर्ने नयाँ योजना तथा कार्यक्रम बनाउनु पर्ने सुझाव दिएका छन्। उनले नेपालमा धार्मिक, सांस्कृतिक तथा प्रकृतिका क्षेत्रमा अद्वितीय पर्यटनको सम्भावना रहेको उल्लेख गर्दै यसतर्फ लक्षित कार्यक्रमबाट भारतीय पर्यटक नेपालतर्फ आकर्षित हुने धारणा व्यक्त गरेका हुन्। बिहिबार बुटवल र पाल्पामा पर्ने लुम्बिनी केबलकार उद्घाटन समारोहमा सहभागी हुन बुटवल आएका उनले भनेका छन्, नेपालसँग पर्यटकको अधिक सम्भावना छ। उत्तर प्रदेशमा मात्र 24 करोड भन्दा बढी जनसङ्ख्या छ। नेपालको सम्भावना हर क्षेत्रमा भारतीय पर्यटकलाई लक्षित गर्ने हो भने विदेशी पर्यटक खोज्न नेपाल धेरै टाढा जानै पर्दैन। उनले बुटबलमा बनेको लुम्बिनी केबल कार नेपालीका लागि मात्र नभई भारतका पर्यटकका लागि पनि एक प्रमुख आकर्षण हुने पनि बताएका छन्। बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सनले सांसद पदबाट राजीनामा दिएका छन्। उनले तत्काल लागू हुने गरी संसदको सदस्यता त्याग्ने निर्णय गरेको समाचार संस्था एपीले जनाएको छ। उनले राजीनामा दिएपछि खाली हुने सिटमा उपनिर्वाचन हुनेछ। 2022 मा प्रधानमन्त्रीको पद त्यागे पनि उनी सांसदको जिम्मेवारीमा कार्यरत रहेका थिए। जोन्सन अहिले संसदीय छानबिनको क्रममा रहेका छन्। संसदीय समितिले कोरोनासँग सम्बन्धित सबै नियम पालना गरेको भन्दै संसदलाई ढाँटेको आरोपमा छानबिन गरिरहेको छ। अनुसन्धानले जोन्सनको राजनैतिक भविष्यमा प्रभाव पार्ने सम्भावना छ। संसदको विशेषाधिकार समितिलाई बोरिस जोन्सनले संसदलाई गुमराह गरेको पाइएमा 10 दिनभन्दा बढीको लागि सदस्यता निलम्बन गर्न सिफारिस गर्ने अधिकार छ। राजीनामाको क्रममा उनले आफूमाथि अनुसन्धान गरिरहेका सांसद विरुद्ध उग्र विरोध गरेका थिए। बेलायतमा अर्को वर्ष आम निर्वाचन हुँदैछ। जोन्सनको कदमले सत्तारूढ कन्जर्भेटिभ पार्टीभित्र गहिरो विवादलाई सङ्केत गरेको छ।
जापानले अप्रवासन तथा शरणार्थी सम्बन्धी कानुनमा संशोधन गर्ने विवादास्पद विधेयक पारित गरेको छ। जापानी संसदको माथिल्लो सदनले यो कानुनको विधेयकलाई शुक्रबार पारित गरेको हो। यो विधेयकले शरणार्थीको हैसियतका लागि आवेदन दिएका विदेशी नागरिकलाई समस्यामा पार्ने र देश छोड्न बाध्यकारी बन्न सक्ने चिनिया समाचार संस्था सिन्हुवाले उल्लेख गरेको छ। केही विपक्षी दलले अस्वीकार गरे पनि जापानी प्रधानमन्त्री फुमियो किसिदाले सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी र यसको कोमेइतो गठबन्धन सहयोगी र अन्य साना पार्टीहरूको समर्थनमा यो कानुन ल्याएका हुन्। जापानमा सन् 2022 मा 3772 आवेदक मध्ये 202 जनालाई शरणार्थीको दर्जा दिइएको थियो। विमान दुर्घटनामा परेर हराइरहेका 4 जना बालबालिका कोलम्बियाको जंगलमा 40 दिनपछि जीवितै फेला परेका छन्। ती 4 बालबालिकालाई कोलम्बियाको जंगलबाट उद्धार गरी शनिबार राजधानी बोगोटा पुर्याइएको छ। बालबालिका बोकेको कोलम्बियाई सेनाको मेडिकल विमान बिहान 5:30 GMT मा सैन्य विमानस्थलमा अवतरण भएर उनीहरूलाई तुरुन्त एम्बुलेन्स मार्फत अस्पताल पुर्याइएको बीबीसीले जनाएको छ। 13, 9, 4 र 1 वर्षका ती बालबालिका सहोदर भाइ बहिनी भएको उल्लेख छ। कोलम्बियाका राष्ट्रपति गुस्टाभो पेट्रोले उनीहरू जीवितै भेटिनुलाई जादुमय भएको बताएको बीबीसीले जनाएको छ। उनले यो दिन पुरै देशका लागि हर्षको दिन भएको पनि बताएका छन्। नेपाली राष्ट्रिय पुरुष बास्केटबल टोलीले मालदिभ्समा हुने 5 नेशन्स पुरुष बास्केटबल च्याम्पियनसिप खेल्ने भएको छ। नेपालको पुरुष टोलीले 3 वर्षभन्दा बढी समयपछि अन्तर्राष्ट्रिय बास्केटबल खेल्न लागेको हो। पछिल्लो पटक नेपालले सन् 2019 डिसेम्बरमा नेपालमै भएको 13औं साग खेलेको थियो, जहाँ पुरुष टिमले काँस्य पदक जितेको थियो। 2021 मा बङ्गलादेशमा भएको सावा पुरुष बास्केटबलमा नेपालले सहभागिता जनाउन सकेन। यही जुन 14 देखि जुन 22 तारिकसम्म मालदिभ्समा हुन लागेको 5 नेशन्स प्रतियोगितामा नेपालले सहभागिता जनाउने पत्रकार सम्मेलन नेपाल बास्केटबल संघका कार्यवाहक अध्यक्ष भीमसिंह गुरुङले जानकारी दिनुभएको छ। प्रतियोगितामा नेपाल सहित मालदिभ्स, बङ्गलादेश, भुटान र पाकिस्तानको सहभागिता रहने बास्केटबल संघका महासचिव नरेन्द्र थापाले बताउनुभयो। प्रतियोगिताका लागि नेपाली टोली पनि घोषणा भएको छ। टोलीका खेलाडीहरूमा सादेश प्रधान, विनोद महर्जन, विजय बोर्जा, निकेश राखल मगर, मविन्द्र भण्डारी, अजय कुशवाहा, देवेश्वर शाह, आयुष सिंह, निश्चल महर्जन, मनिष केसी, असीम श्रेष्ठ र श्रेयस बहादुर शाह रहेको उल्लेख गरिएको छ। प्रशिक्षकमा विपिन कपाली र नृपेश श्रेष्ठ तथा व्यवस्थापक सुशील गुरुङ छन्। टोली सोमबार मालदिभ्स प्रस्थान गर्नेछ। प्रतियोगितामा उपाधि जित्ने लक्ष्यसहित नेपालले मुख्य प्रशिक्षक दिनेश नकर्मीको प्रशिक्षणमा 1 महिना प्रशिक्षण गरेको नेपाल बास्केटबल संघले जनाएको छ। र UEFA च्याम्पियनसिप लिगको उपाधिका लागि म्यान्चेस्टर सिटी र इन्टर मिलान खेल्दैछन्। फाइनल खेल नेपाली समयअनुसार राति पाउने 1 बजे टर्कीको इस्तानबुलमा रहेको ओलम्पिक स्टेडियममा हुनेछ। सिटीले प्रिमियर लिग र FA कपको उपाधि जितिसकेको छ। सिटीका लागि एकै सिजन 3 उपाधिको ऐतिहासिक उपलब्धि बराबरी गर्ने मौका पनि छ। सिटीले च्याम्पियन्स लिग जितेमा एकै सिजन 3 वटा उपाधि जित्ने म्यान्चेस्टर युनाइटेडको उपलब्धिलाई बराबरी गर्नेछ। युनाइटेडले सन् 1979 मा यो इतिहास बनाएको हो। अवस्था दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुने नै छौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।